दर्शकबिन नमस्कार कार्यक्रम समृद्धि का पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ म दुर्गा भट्ट लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटीभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धि का पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटीभी कोहलपुरमा हेर्न सक्नुहुन्छ साथै यो कार्यक्रम एनटीभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण अघि सारेका नयाँ योजनाहरू शिक्षा स्वास्थ्य रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं दर्शकवृन्द सुरुमा लागौ आजका विषयवस्तुतर्फ बाल विवाह अन्त्य गर्ने गरी लुम्बिनी प्रदेश सरकारले रणनीति तयार गरेको छ कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुटवलमा एक कार्यक्रम गरी सरकारको 10 वर्ष रणनीति सार्वजनिक गरेको हो नेपालमा बाल विवाहलाई दण्डनीय अपराध मानिए पनि व्यवहारिक रूपमा अन्त्य हुन नसकेपछि बाल विवाह मुक्त लुम्बिनी प्रदेश बनाउने दूरदृष्टि राखेर रणनीति तयार पारिएको हो हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो सामग्री पठाएका छन् कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा गतिले सबैको सहयोगमा बाल विवाह नियन्त्रण सम्भव भएको बताउनुभयो उहाँले प्रदेश सरकारले मात्रै चाहेर बाल विवाह नियन्त्रण सम्भव नभएकाले सबै संघ संस्था र नागरिकको सहयोग आवश्यक भएको बताउनुभयो महिला बालबालिकाको क्षेत्रमा काम गर्ने सम्पूर्ण संघ संस्थाहरू प्रदेश सरकार स्थानीय सरकार केन्द्र सरकार लाग्नुभयो भने यो अन्त्य गर्न सकिन्छ भन्ने मैले पूरा विश्वास लिएको छु संघ संस्थाहरू गाउँमा नपुगेर सहमुखी भएको हो कि भन्ने पनि मलाई लागेको छ त्यस्तो त होइन होला पक्कै पनि गाउँमा पुग्नु भएको होला काम गर्नुभएको होला अब हामीले पनि आफ्नो क्षेत्रबाट काम गरिरहेका छौँ र सम्पूर्णले आफ्नो क्षेत्रबाट सहयोग गर्नुभयो भने यो 10 वर्ष रणनीति पक्कै पनि सफल हुनेछ र आउँदा दिनहरूमा हाम्रो मन्त्रालयबाट गर्नुपर्ने कामहरू हजुरहरू सँगसँगै बसेर छलफल गरेर कसरी काम कुन कार्यक्रम लाँदाखेरि कुन बालबालिकालाई मद्दत पुग्छ कुन महिलालाई मद्दत पुग्छ सन् 2030 सम्म प्रदेशका सबै स्थानीय तहमा बाल विवाह अन्त्य गर्ने लक्ष्य राखेर प्रदेश सरकारले ल्याएको रणनीतिमा प्रदेशका सबै स्थानीय तहमा बाल बालिकाको स्थिति अध्ययन र विश्लेषण गरिनेछ त्यस्तै सबै स्थानीय तहसँगको समन्वयमा विद्यालय बाहिर रहेका किशोर किशोरीहरूलाई सिप र सचेतनाका माध्यमबाट सशक्तिकरण गरी बाल विवाह विरुद्ध परिचालन गर्ने कार्यक्रम बनाइएको छ नेपालको कानूनले 20 वर्ष भन्दा कम उमेरमा हुने विवाहलाई निषेध गरे पनि धार्मिक सामाजिक विभिन्न कारणले बाल विवाह हुने गरेका छन् यसको नियन्त्रणका लागि जोखिममा परेका बाल बालिकाको संरक्षण गर्ने समुदायमा निगरानी गर्ने किशोर किशोरीको सशक्तिकरण गर्ने जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेर रणनीति बनाइएको पूर्व सामाजिक विकास मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो र स्वास्थ्य तर्फको मैले धेरै प्रेजेन्टेसनहरू जति सुने मातृ मृत्यु दर अनि बाल मृत्यु दर लगायतका विषयहरू जुन महिलासँग सम्बन्धित समस्याहरू जुन रुग्णताका विषयहरू आदि इत्यादि त्यसको चाहिँ एउटा मेन फ्याक्टर भनेको चाहिँ बाल विवाह बाल विवाह चाहिँ एउटा व्यक्तिको बिरामी अथवा बेरोजगारी गरिबी आदि इत्यादिसँग मात्र चाहिँ यो होल नेसनको चाहिँ इकोनोमिक सर्कलसित यसको चक्रसित नै चाहिँ डाइरेक्ट रिलेटेड छ र एउटा ठुलो चाहिँ हाम्रो डिस्कसन नेपालको विकासको डिस्कसन एउटा कुरा त भनिहाल्नु भयो यहाँ अगाडि फिजिकल इन्फ्रास्ट्रक्चरलाई मात्रै डेभलपमेन्ट मान्ने र यतापट्टि सोसियल एक्टिभिटीलाई अथवा यो कुरालाई विकास नमान्ने नै छ त्यो त भइ नै हाल त्यसमा त अब ठुलो डिबेट नै छ अब यता सोसियल स्ट्रक्चरमा आएर सामाजिक क्षेत्रको विकासलाई हेर्दाखेरि पनि हाम्रो डिस्कसनको डिफेक्ट कहाँनिर रहेछ भनेर मैले हेर्दाखेरि चाहिँ के बुझेँ भने हामी अलिकति गलत ठाउँमा चाहिँ हाम्रो डिस्कसन छ कति हिसाबले चाहिँ समस्या छैन अब दोस्रो रह्यो चाहिँ यसको चाहिँ ड्राइभिङ
कसरी हुन्छ, कसरी ट्राई गर्छौँ हामीले प्लानलाई भन्ने बारेमा चाहिँ अब हाम्रो देशको संयन्त्र, हाम्रो सामाजिक चेतना अनि चाहिँ हाम्रो वर्किङ स्टाइल, हाम्रो आदत जुन छन् त्यसको सँगसँगै यसलाई सङ्घर्षको बिचबाट लानु पर्दछ। उहाँले भौतिक विकासलाई विकास मानिने तर सामाजिक विकास झनै आवश्यक रहेको भन्दै अब लगानी बाल बालिकामा हुनुपर्ने बताउनु भयो। बाल बालिकामा गरिएको लगानीको प्रतिफल आउने पनि उहाँले दावी गर्नुभयो। इम्प्लिमेन्टेसनको पार्ट त्यसपछि संयन्त्रको कुरा पनि उठाउनु भएको छ साथीहरूले। खालि चाहिँ हामीले यो स्ट्रक्चरमा कति उनीहरूले ध्यान दिएका छौँ भने प्रदेश स्तरको चाहिँ निर्देशक समिति चाहिँ मुख्यमन्त्रीकै अध्यक्षतामा गर्नुपर्छ, ताकि यो चाहिँ क्रस कटिङ इस्यु भएको हुनाले यो महिला बालबालिका मन्त्रालयले यसलाई लिड चाहिँ गर्दै भयो, कोअर्डिनेट चाहिँ गर्दै भयो, तर चाहिँ समग्र मन्त्रालयहरू अथवा समग्र इम्प्लिमेन्टेसन एजेन्सीहरूलाई केन्द्रित गर्नका लागि चाहिँ मुख्यमन्त्रीको उपस्थिति जरुरी हुन्छ। त्यस कारणले त्यसको अध्यक्षतामा हामीले निर्देशक समितिको चाहिँ कन्सेप्ट डेभलप गरेका छौँ, जहाँ सबै स्टेक होल्डरहरू आउँछन्, त्यो नआउने होइन, सबै सामाजिक सङ्घ संस्थादेखि लिएर सबै प्रकारका आउँछन् र त्यसको कार्यान्वयन गर्ने युनिटको रूपमा चाहिँ फेरि सम्बन्धित मन्त्रालयको मन्त्रीको संयोजकत्वमा चाहिँ कार्यान्वयन गर्ने युनिट, जहाँ फेरि विभिन्न गैर सरकारी सङ्घ संस्थादेखि लिएर सामाजिक सङ्घ संस्थाहरूले परिचालन गर्ने एक ठाउँमा जम्मा हुने त्यसको ठाउँ छ र त्यसो गर्दै त्यो वडासम्म पुग्ने कन्सेप्ट छ। अभियानबाट एउटा भोलन्टियर मुभमेन्टबाट पनि चाहिँ क्याम्पेनबाट पनि गर्न सकिन्छ। त्यस कारण सबैतिर पैसा बजेट चाहिन्छ भन्ने होइन, खालि चाहिँ हरेक मान्छेलाई त्यो दिशामा हामीले चाहिँ मोटिभेट गर्न कसरी सक्छौँ। अघि शारदा मेडमले भने जस्तो एउटा पण्डितले विवाह गर्ने बेलामा चाहिँ बच्चा 20 वर्ष पुगेको छ कि छैन भनेर सोधिदिँदाखेरि त्यसले पार्ने प्रभाव, त्यसको चाहिँ मेसेज, त्यसमा त केही करोड बजेट त लाग्छ। खालि त्यो पण्डितलाई मौलानालाई त्यस्तो बनाइदिनु पऱ्यो कि उसले चाहिँ 20 वर्षभन्दा मुनि चाहिँ विवाह हुँदैन, निकाह हुँदैन, अथवा अरू चाहिँ यो रजिस्ट्रेसन हुँदैन आदि इत्यादि भन्ने कुराहरू कुनै एउटा जनप्रतिनिधि एउटा मेयरले मेरो पालिकाभित्र 20 वर्षभन्दा मुनि चाहिँ विवाह गर्ने तुरुन्तै चाहिँ कारवाही फाइदा बन्छ, अथवा उपमेयरले आफ्नो जनप्रतिनिधिहरूले स्कुलको एउटा टिचरले क्लासमा 2-3 मिनटमा बाल विवाह गर्नु हुँदैन यो छ भन्ने कुराका लागि चाहिँ करोडौँ वा अरबौँ बजेटको जरुरी छैन। सबैले आफ्नो ड्युटीलाई चाहिँ कसरी त्यहाँ हामीले चाहिँ पुरा गर्ने, सोसियल ड्युटी कसरी पुरा गर्ने भन्नेमा हामीले कति अवेर बनाउन सक्छौँ हाम्रो सोसाइटीलाई, अथवा हाम्रो यो पोलिसी मेकिङ बोर्डले अहिले बालबालिकामा लगानी गऱ्यो भने 20 वर्ष पछाडिको हाम्रै भविष्य सुरक्षित हुनु भयो कि। त्यसले चाहिँ ज्येष्ठ नागरिकको हक अधिकार आदि इत्यादि त्यसको बारेमा योजना बनाउनेको काम गरिदिने भयो, तर अहिले हामी लगानी गऱ्यो भने हाम्रै भविष्य असुरक्षित हुनु भयो। हामी पुरस्कार लगाएपछि कसले चाहिँ कला लगेर फालिदिने हो, कसले ठकै फकाइ लग्यो अनि चाहिँ यो चाहिँ राम्रो ठाउँमा पर्ने भनेर अनि चाहिँ बजारको चोकमा लगेर पोहोरमा हालेर फालिदिने हो भने त्यो ठेगान नहुने भयो। त्यसो भएको हुनाले बालबालिकालाई पहिलो फोकस गरेर चाहिँ प्रोग्राम डेभलप गर्नुपर्छ भन्ने कन्सेप्टमा आधारित भएर हामीले यो रणनीति रणनीतिमा बाल विवाह तथा हानिकारक परम्परागत अभ्यासको अन्त्यका लागि सचेतना लगायत प्रबन्धनात्मक उपाय अप्नाउने, बाल विवाहको जोखिममा रहेका किशोर किशोरीलाई सशक्तिकरण गर्ने, बाल विवाह हुनै नदिन रणनीतिमा बाल विवाह विरुद्धको उजुरीलाई सरल बनाउने र सहजीकरण गर्ने विषयलाई समेटिएको छ। प्रदेशले रणनीति बनाए पनि यसको कार्यान्वयनमा सबैको भूमिका महत्वपूर्ण हुने प्रदेश सभा सदस्य दीपा विकले बताउनु भयो। त्यसले गर्दाखेरि जसरी यो 10 वर्षे रणनीति जुन आज सार्वजनिक हुँदै गर्दाखेरि मेन चाहिँ रणनीति हामी सरकारले बनाउने गर्छ, तर कार्यनीति नै अलि बढी जोडिन पर्ने आवश्यकता चाहिँ पर्ने हुन्छ। धेरै चिजहरू त्यो 10 वर्षे रणनीतिभित्रै समेटिएका छन्, मैले त्यसलाई मैले व्याख्या गर्न चाहन्न, तर कार्यनीतिलाई हामी कसरी फलो गर्न सक्छौँ, कार्य रणनीतिलाई टेकेर कार्यनीतिलाई हामी सफल कसरी पार्न सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण पाठ हो। त्यसले गर्दाखेरि सरकारले 10 वर्ष रणनीति बनायो, तर कार्यनीति रूपले कार्यान्वयन गर्ने त स्थानीय तहसम्म के तरिकाले कार्य रणनीतिलाई फलो गर्दै कार्यनीतिलाई अगाडि बढाउन सकियो भने, र विशेष त हाम्रो परम्परागत सोच पुरातनवादी सोच कहिले पनि हटेको छैन, यसलाई अन्त्य गर्नको लागि पनि तपाईँ हामी नै अग्रसर भएर अगाडि बढेनौँ भने अवश्य पनि यो चाहिँ जुन सरकारले ल्याएको रणनीति छ यो
प्रदेश सभा सदस्य पुष्प चौधरीले समाजमा रूढिवादी मूल्य मान्यताका कारण बाल विवाह निर्मूल हुन नसकेको र यसका लागि समुदायलाई नै जागरूक बनाएर अघि बढ्नु पर्ने बताउनु भयो। सबैभन्दा पहिलो प्राथमिकता भनेको गरिबी नै हो। गरिबीलाई कसरी अब हामीले यसलाई न्यूनीकरण गर्ने, बेरोजगारीलाई कसरी न्यूनीकरण गर्ने, त्यस कारणले एउटा हाम्रो सबभन्दा हामी सिमानासँग जोडिएको क्षेत्रहरूमा परम्परागत यो परम्पराले पनि एकदमै पछाडि परिएको अवस्था छ। जुन अहिले पनि यस्तो सोचहरू छ कि जहाँ बाल बालिकाहरूलाई कन्यादान गर्दाखेरि उनीहरू मिक्स नहुँदै उनीहरूलाई कन्यादान गर्नुपर्छ भनेर त्यो अवस्था पनि छ र त्यसलाई धेरै ठाउँमा त चिर्दै गएको अवस्था छ। तर पनि यो परम्पराले गर्दाखेरि सरकारले बाल विवाह हुनै नदिन समुदायमा आधारित निगरानी प्रणाली बनाउने, बाल विवाहबाट प्रभावित एवं बाल विवाहको जोखिममा परेका बाल बालिकाको संरक्षण गर्ने, स्थानीय तह र सरकारवालासँग समन्वय गरिने रणनीति लिएको छ। प्रदेश प्रहरी कार्यालय एवं स्थानीय तहको समन्वयमा बाल विवाह विरुद्ध सूचना निगरानी र रोकथामका लागि समुदायमा आधारित निगरानी प्रणालीलाई सुदृढ बनाउन महिला सहकारी आमा समूह, निगरानी समूह, बाल क्लब, युवा क्लब तथा किशोर किशोरीको समूह गठन गरी बाल विवाह विरुद्ध प्रोत्साहन गर्ने, हानिकारक सोच मूल्य मान्यता व्यवहार विरुद्धको सामाजिक अभियान व्यापक रूपमा परिचालन गरिने कार्यनीति बनाइएको छ। अझ त्योभन्दा अगाडि पहिला जाँदाखेरि चाहिँ जब प्रदेश सरकार भयो, हामी सबै यो एजेन्सीहरूले प्रदेश सरकारसँग सहकार्य गर्नको लागि सुरुबाट अलिकति ब्याक मचाउँदाखेरि चाहिँ हामीले मलाई लाग्छ यो सातवटै प्रदेशमध्ये लुम्बिनी प्रदेशले चाहिँ यो प्रदेशको प्रदेशिक रणनीतिक योजना बनाएर जानुपर्छ भनेर पहल चाहिँ भयो। अब त्यस त्यो पहलमा चाहिँ हामी सबैले संघीय निकायका यहाँ अवस्थित ले त्योमा चाहिँ त्यो प्रथम योजनामा सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामी प्रदेश सरकारसँग सँगै बसेर काम गरियो र त्यो भित्रमा त्यसका तथ्याङ्कहरू सबै हेर्दाखेरि अब नेपालमा चाहिँ बाल विवाह यसै पनि बढिरहेको र अनि हामीले त्यो प्रदेशको गर्दै गर्दाखेरि अहिले हामी चाहिँ जुन दिगो विकास कार्यक्रम 2030 भनेका छौँ त्यो चाहिँ सबै मेम्बर स्टेटले संयुक्त राष्ट्रसङ्घीय प्रणालीमा गएर मन्जुर गरेको एजेन्डा हो, जसलाई हामी एजेन्डा 2030 पनि भनेर भन्छ। मूल रूपमा चाहिँ इकोनोमिक प्रस्पेरिटी जुन हाम्रो नेसनल गभर्मेन्टले लिएको छ, अब आर्थिक रूपान्तरण प्रदेश सरकारले लिएको छ, समृद्धि सुखी जनता, त्यसको हेर्दाखेरि चाहिँ बाल विवाहको कनेक्सनहरू धेरै कुरामा प्रभावकारी उहाँ भएपछि उहाँको पुरै जो मान्छे बाल विवाहमा विशेष त किशोरी पर्छ उहाँहरूको चाहिँ उहाँले इकोनोमिक रूपमा पनि कन्ट्रिब्युट गर्न सक्ने, हेल्थमा धेरै चाहिँ समस्याहरू आउने, पछि गएर जुन कुरा राज्यले फेरि सम्बोधन गर्नको लागि चाहिँ हामीले हेल्थको धेरै बजेट बढाउनु पर्ने हुने, त्यो बेलामा चाहिँ बाल विवाह अन्त्य गर्न सकिँदैन तबसम्म चाहिँ हामीले एसडिजीलाई चाहिँ र महिलाहरूको अधिकारको लागि, किनभने 15 वर्षै बिहा गर्ने भन्दा हामीले जुन भनेको थियो त किशोरीहरूको एक किसिमले एकदम सबै कुराको हकहरू हनन भयो, ह्युमन राइटहरू चाहिँ हनन भयो, त्यसले गर्दा यो कुरा हुन सक्दैन भन्ने चाहिँ निर्त्योमा प्रदेश सरकार पुगेको अवस्था रहेको रह्यो। तत्कालीन सामाजिक विकास मन्त्रालय जुन माननीय सुदर्शन परालजीको नेतृत्वमा अगाडि बढिरहेको थियो, त्यस अनि त्यसपछि चाहिँ के गरे त भन्दाखेरि मान्य त्यो तत्कालीन पूर्व मन्त्रीज्यूले नै अब हामी यो बाल विवाहको रणनीतिक योजना लिएर जानुपर्छ, किनभने त्यसले चाहिँ धेरै कुराबाट यसलाई हामीले कार्यान्वयन गरेर लान सक्यौँ भने धेरै कुराबाट चाहिँ हाम्रो चाहिँ जुन प्रदेशको उद्देश्य छ र नेसनल गभर्मेन्टको उद्देश्य छ र एसएससीको उद्देश्य त्यसलाई परिपूर्ति गर्न यो एकदमै आधारभूत कुरा हुन त प्रिरिक्विजिट भयो, धेरै दिशा निर्देश गरेको छ। हामी सबै पनि जति पनि प्रदेश सरकारलाई सहयोग गर्न प्रदेश सरकार आफैमा पनि यस यो रणनीतिलाई अवलम्बन गऱ्यौँ भने हामीले यो बाल विवाहलाई चाहिँ अन्त्य गर्नको लागि
ठुलो योगदान जान्छ र बढी रूपमा चाहिँ जुन रणनीतिले पनि त्यसमा अलि हाइलाइट गरेको छ एकदमै समन्वयात्मक रूपमा चाहिँ अगाडि बढ्न पनि सजिलो हुन्छ सर्पस्क रूपमा नभइकन भन्ने हिसाबले चाहिँ बाध्यताले भन्दा सोचमै परिवर्तन गर्ने गरी अगाडि बढ्नु पर्ने मुख्यमन्त्री कार्यालयका सचिव डाक्टर खगेन्द्र सुवेदीले बताउनुभयो। धेरै फ्याक्टरहरूमा सामाजिक आर्थिक धार्मिक सांस्कृतिक राजनीतिक के फ्याक्टरहरू छन् ती फ्याक्टरहरूको पहिला एउटै मात्रै फ्याक्टरले पक्कै पनि रोल गरेको छैन भनिरहेको छ। म चाहिँ एज ए साइकोलोजिस्ट पनि भएको हुनाले म यहाँहरू अलिकति रुचि लागेको हो। त्यो सबै फ्याक्टरको केही न केही रोल हुन्छ ती सबैलाई हामीले त्यसलाई घटाउनको निमित्त न्यूनीकरण गर्नको निमित्त सबै क्षेत्रको हामीले जसरी हामीले अहिले तथ्याङ्क लिइरहेको छौँ त्यो ढङ्गले जानुपर्छ जस्तो लाग्छ। एक यो तथ्याङ्क त सूचना मात्रै हो यस्तो छ है भन्ने जानकारी मात्रै हो यो नै आफैमा त्यो बाल विवाहकोलाई हामीले रोक्ने भनेको त त्यो जबरजस्ती भयो रोकेर कहिले पनि रोकिँदैन जबरजस्ती रोकिएका कुराहरू कहिले पनि ती रोकिँदैनन् उनले ठाउँ पाउन साथ फेरि त्यो पोटेन्सियलिटी रहिरहेको हुन्छ त्यो कुनै पनि बेला उजागर हुन सक्छ। त्यसले गर्दाखेरि रोक्नुभन्दा पनि त्यो आउने सोचमै निराकरण गर्नका निमित्त ती फ्याक्टरहरू फाइन्ड आउट नगरिकन हुँदैन पहिलो त्यो फ्याक्टरहरू फाइन्ड आउट गरेर मात्रै हामीले गर्न सक्छौँ। यसका उदाहरणहरू तपाईँहरूलाई धेरै थाहा छँदैछ। रणनीति प्रदेश सरकारको प्रतिबद्धता भएकाले कार्यान्वयनका लागि सबैको सहकार्य र खबरदारी हुनुपर्ने कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव राजेन्द्र थापाले बताउनुभयो। भनेको पनि प्रदेश सरकारले एउटा प्रतिबद्धता गरेको अब हाम्रो विकास साझेदार संस्थाहरू र संयुक्त राष्ट्र संघीय सङ्घ संस्थाहरू पनि हुनुहुन्छ यो उहाँहरूको पनि एउटा रणनीति छ क्या स्ट्राटेजी खास गरी उहाँहरूको डेभलपिङ कन्ट्रीहरूको सम्बन्धमा एउटा स्ट्राटेजी छ। पहिला डेभलपिङ कन्ट्रीहरूलाई तिनीहरूकोमा खै नर्मेटिभ अथवा सब्सट्यान्टिभ खालका रुल्स रेगुलेसन प्रोभिजन केही पनि छैन समानताका पक्षमा विभेदको अन्त्य गर्ने पक्षमा बाल विवाहको अन्त्य गर्ने पक्षमा भन्नुहुन्छ अनि पहिला त्यो बनाउन जोड दिनुहुन्छ। त्यो बनाइसके त के भयो त्यो त कमिटमेन्ट भयो नि अब राज्यले पालना गर्यो नि अब तिमी खै त्यो किन कार्यान्वयन गरेनौ त्यो प्रश्न कहाँ आउँछ भन्दा यहाँ डोनेसन दिएर त्यो बनाउन लगाउनुहुन्छ प्रश्न चाहिँ जेनेभामा उठाउनुहुन्छ न्युयोर्कमा उठाउनुहुन्छ त्यो पनि स्ट्राटेजी हो खराब होइन त्यो स्ट्राटेजी किन हो भने कसरी डेभलपिङ कन्ट्रीलाई त्यो उसमा विकासमा ल्याउने समानताको पक्षमा ल्याउने कसरी मानव अधिकारको सुनिश्चितता गर्ने भन्ने एउटा स्ट्राटेजी अन्तर्गत उहाँहरूका कार्यक्रमहरू आएका हुन्छ। रूपमा जुन सुरु भएको छ स्थानीय तहहरूलाई आफूलाई उहाँहरूले बाल मैत्री घोषणा गर्ने खालि त्यो घोषणाको कम्पिटिसन मात्र नहोस् मैले त के लाग्छ भने यस्तो रणनीतिहरू र कार्ययोजनाहरू हामी धेरै बनाउँछौँ के यो लोकसेवामा जाँड दिँदा पनि त्यही कार्ययोजना बनाऊ भनेर पास भएर सरसचिव भएर आउने हो त्यो एउटा कार्ययोजना बनाउन लेख्न हामी निकै च्याम्पियन छौँ कार्यान्वयन गरेर आऊ भनेर भन्दैन लोकसेवाले त्यही भएर कार्यान्वयन गर्न सिकाए पनि हुँदैन तालिमले पनि सिकाउन हाम्रो त्यो तालिममा पनि फेरि त्यही कार्ययोजनै बनाउन सिकाउँछ त्यसो भएर हामी पनि कार्यान्वयन गर्ने क्रममा अलिक सिक्ने क्रममै छौँ त्यसो भए यो सिकाउने काममा पनि अरू तपाईँहरू सामाजिक सङ्घ संस्थाहरूको भूमिका हुन्छ अथवा हामीलाई सिकाउने क्रममा नीति निर्माताहरू प्रदेश सभा सदस्यज्यूहरू माननीय मन्त्रीज्यूहरू उहाँहरूको भूमिका पनि हुन्छ। सबैको सहकार्यबाट हुने हो सबैको चेतना कर्मशः विकास हुँदै जाने हो त्यो चेतना विकास गर्ने क्रममा हामीले आफ्ना ठाउँबाट के गर्न सक्छौँ त्यो गर्ने हो र यो कार्ययोजना आज सार्वजनिक भएको छ कार्ययोजनामा लेखिएका कुरालाई कार्यान्वयन गर्नका लागि अहिले हजुरहरूले गएर खोज्नुभयो भने त फेरि बजेट पुस्तिका पठाउनु भयो भने त हामीलाई यो झुटो बाचा गर्छौँ भनेर गाली गरिहाल्नुहुन्छ यहाँ गर्छौँ भने लुम्बिनी प्रदेशको बाँके जिल्लामा 70% र कपिलवस्तु जिल्लामा 65% बालिकाको विवाह 20 वर्ष मुनि हुने गरेको रणनीतिमा उल्लेख छ। बाल विवाहले बाल बालिकाको समग्र विकासलाई प्रभावित पार्ने भएकाले बाल विवाह नियन्त्रण आवश्यक रहेको मन्त्रालयका सामाजिक विकास महाशाखा प्रमुख शारदा बस्यालले बताउनु भयो। योग्य नहुँदै गरिने विवाह बाल विवाह भनेर परिभाषित गर्ने गरिएको छ र नेपालको कानुनले चाहिँ यसभन्दा अगाडि चाहिँ 18 वर्ष भने पनि अहिलेको देवानी संहिताहरू आइसकेपछि अहिलेको नयाँ कानुनहरूले बाल विवाहलाई चाहिँ खास गरी 20 वर्ष नपुगेको विवाहलाई बाल विवाह भनेको छ यद्यपि
बालबालिका सम्बन्धी ऐनले चाहिँ हामीले बालबालिकाको उमेर चाहिँ 18 वर्ष भनेका छौँ, तर बाल विवाहको कुरा गर्दाखेरि हामीले चाहिँ 20 वर्ष नपुगेको विवाहलाई बाल विवाह भनेको हुनाले कतिपय ठाउँमा हामीले जवाफ दिनुपर्ने हुन्छ। तर तथापि हाम्रो चाहिँ यो कानुनमै उल्लेख गरेको चाहिँ 20 वर्ष नपुगेको विवाहलाई चाहिँ नपुग्दै गरिएको विवाहलाई बाल विवाह भन्ने हुनाले हामीले यो रणनीतिमा पनि त्यही कुरालाई नै कानुनलाई आधार मानेर यो रणनीति हामीले तयार गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। पारम्परिक हाम्रो सामाजिक परम्परा अनुसार चाहिँ विगतमा हाम्रा छोरीहरूलाई खास गरी छोरा भन्दा नि छोरीहरूलाई छोराहरूले त छोरीहरूलाई अथवा केटी हेर्न जाने भन्ने हिसाबले उनीहरूको रोजाइबाट गर्ने चलन थियो भने अब अहिले चाहिँ खास गरी सानो उमेरमा गरेका छोरीहरू डिसिजन गर्न नसक्ने उमेरमै गरिने विवाहहरू हिजोका दिनमा हुन्थे, तर अहिले कमसेकम 20 वर्ष पुगिसकेपछि चाहिँ एउटा अथवा किशोरावस्था भर्खर पुरा गरेको एउटा नागरिकले चाहिँ आफूले रोजेको र आफूले खोजेको र आफूलाई उपयुक्त हुने वर वा वधू अथवा केटा वा केटी दुवैले चाहिँ आफ्नो जोडीलाई डिसिजन गर्न सक्छन् भन्ने मान्यताको आधारमा एउटा चाहिँ यसलाई आधार मानिएको हिसाबले हेर्दाखेरि पनि यसलाई चाहिँ उचित हिसाबले हामीले चाहिँ सम्बोधन गर्नुपर्छ र भोलिका दिनमा अगाडि बढाउनु पर्छ भन्ने कुराहरूलाई यसमा आधार मानिएको छ। गैर सरकारी संस्था महासंघका केन्द्रीय उपाध्यक्ष सुमित्रा शर्माले लुम्बिनीलाई बाल विवाह मुक्त प्रदेश बनाउन हातेमालो गर्न तयार रहेको बताउनुभयो। स्थानीय शासन 2068 छ नि, त्यो मात्रै पालना हुँदा त यो बाल विवाह त अन्त्य हुनै पर्छ त। घोषणा हुँदा 68 कानुन कार्यविधि बनाऊ न। लुम्बिनी जिल्लाको हकमा एउटा पालिका बाल मैत्री घोषणा भयो, एउटा पालिकाको एउटा वडा 10 वर्ष बितिसक्यो नि त। अब यसलाई अब यो सिकाइले यसलाई फास्ट इम्प्लिमेन्टेसनमा कसरी जाने? साँच्चैको छिटो जाने हो भने प्रदेश सरकारहरू र स्थानीय सरकारहरू यी सामाजिक सङ्घ संस्थाहरू स्थानीय क्लबहरू समूहहरू सबै घाम पुगेका छैन, भोलेन्टियरली समिति काम गर्न हात तुर्छन्, घाम पुगेको छैन, सरकारका बजेट अन्तिममा क्रिज भइरहेछ। दुरुस्त गराम, जिरो टोलरेन्सलाई एकदम कायम गरौँ, तर यी घाम नपुगेका काम गर्नुपर्छ भनेर खटिनेलाई चाहिँ काम दिउँ त छिटो परिवर्तन हुन्छ, स्रोत पनि म्याच गर, डुप्लिकेसन नगरौँ, यो चाहिँ फास्ट हुन्छ है भनेर मैले निवेदन गरेँ। प्रदेशले ल्याएको रणनीति कार्यान्वयन समन्वय र सहकार्य गर्नका लागि विभिन्न सङ्घ संस्थाले प्रतिबद्धता जनाएका छन्। कम उमेरमा हुने प्रेम विवाह, अनमेल विवाह जस्ता विषयलाई पनि ध्यानमा राखेर रणनीति कार्यान्वयनमा सरकारवाला र अधिकार कर्मीले जोड दिनुभएको थियो। र पहिलाको अहिलेको संरचना हेर्दाखेरि बाटो घाटो पुल निर्माणमा बढी जोड छ, तर यसलाई कसले यो जुन सामाजिक विकृतिहरू यता अपराध न्यूनीकरणहरू बाल विवाह घटाउने कुराहरू त्यसपछि आएर जुन बलात्कारका घटनाहरू घटिराखेका छन्, आत्महत्या भइराखेका छन्, यी कुरालाई जबसम्म क्रसकटिङ रूपमा हामी एड्रेस गर्न सक्दैनौँ बाल विवाह पनि हामीले न्यूनीकरण गर्न गाह्रो हुन्छ। तथ्याङ्कहरू छैन, स्थानीय तहमा यो कामको लागि सपोर्ट गर्ने एक्सपर्टिजहरूको अभाव छ, त्यो अभावलाई हामीले कसरी परिपूर्ति गर्न सक्छौँ? यद्यपि उहाँहरूसँग स्रोत छ, स्रोत हुँदाहुँदै पनि त्यो एउटा एक्सपर्टिजको अभावमा कतिपय स्थानीय तहहरूले यस्ता खालका रणनीतिक योजना बनाउन नसकेको अवस्था भएको कारणले गर्दाखेरि नेक्स्ट स्टेप भनेको चाहिँ हामीले एउटा इम्प्लिमेन्टेसन एक्सन प्लानको लागि अलिकति काम गर्नुपर्छ कि जसको लागि मन्त्रालयले अलिकति लिड लिइदियो भने हामी सबै एक्टरहरूलाई चाहिँ यसलाई कन्ट्रिब्युट गर्नको लागि सहयोग हुन्छ कि भन्ने मेरो एउटा सुझाव मात्रै हो। स्थानीय तहमा चाहिँ बालबालिका सम्बन्धी चाहिँ कानुन वा चाहिँ स्थानीय तहको बाल अधिकार समितिहरू चाहिँ बनाइसकेका छैन, हामीले वडा तहसम्मको संरचनाहरूलाई परिकल्पना गरेका छौँ समुदायसम्म। त्यसले गर्दा स्थानीय तहमा त्यो कानुनका विभिन्न त्यसमा चाहिँ कमी वा चाहिँ कुनै कुराहरू नपुगेको नै हो जुन प्रदेशको बालबालिका सम्बन्धी अहिले स्थानीय को संरचना यस्तो हुनुपर्छ भनेर केही बोले पनि अब स्थानीय तहको स्थानीय आफ्नै कानुन बन्नुपर्ने हो, स्थानीय सरकारले बनाउनु पर्यो, त्यो अहिले पनि अपुरो छ, अभाव छ, त्यसको लागि चाहिँ कसरी अगाडि बढ्ने? संरचनामा प्रदेश स्तर, जिल्ला स्तर, नगरपालिका, वडा स्तरसम्म जाँदाखेरिमा चाहिँ सरकार बाहिरका मान्छेहरू चाहिँ देखिएन होइन, अनि समुदाय स्तरमा मात्रै निगरानी समिति सहित सरकार बाहिरका मान्छेहरू देखियो। आफैले रणनीति बनाउने, आफैले कार्यान्वयन गर्ने, आफैले अनुगमन गर्ने, आफैले चाहिँ तपाईँले यहाँ आएर घोषणा गर्दाखेरिमा त्यो नागरिकसम्म चाहिँ पुग्दैन होला। चौधरी संहितामा आइसके पछाडि 20 वर्षभन्दा अगाडि गर्न के अरे विवाह गर्न मिल्दैन भनिसकेपछि अहिले 20 वर्षभन्दा अगाडिको विवाह दर्ता हुँदै हुँदैन, विवाह दर्ता हुँदैन, बच्चा जन्मेको छ भने बच्चाको फेरि जन्म दर्ता हुन्छ। यसले गर्दाखेरि अहिले निश्चित समुदायमा मात्रै त्यस्तो खालको
खालको जाति समुदाय र त्यो वर्ग र त्यो क्षेत्र अघि चाहिँ म्याडमले प्रस्तुत गरेको जस्तो बाँकेर कपिल वस्तु 70-65% को बाल विवाहको कुराहरू आयो त्यस्तो क्षेत्रहरूलाई हामी फोकस गरेर प्रदेश सरकारले पनि योजना बनाउँदाखेरि त्यसरी जाँदाखेरि पनि ठिक हुन्छ। बाल विवाहबाट प्रभावित वा बाल विवाहको जोखिममा रहेका बालबालिकाको सामाजिक तथा आर्थिक सशक्तिकरणका लागि स्थानीय तह र महिला सहकारी निजी क्षेत्रसँग समन्वय गरी विभिन्न व्यवसायिक शिव विकास तालिम र आय आर्जनका कार्यक्रम सञ्चालन गरिने कार्य योजना बनाइएको छ। सन् 2030 प्रदेशका सबै स्थानीय तहमा बाल विवाह अन्त्य गर्ने लक्ष्य राखेर प्रदेश सरकारले ल्याएको रणनीतिमा प्रदेशका सबै स्थानीय तहमा बाल विवाहको स्थिति अध्ययन र विश्लेषण गरिनेछ। यस्तै सबै स्थानीय तहसँगको समन्वयमा विद्यालय बाहिर रहेका किशोर किशोरीलाई सिप र सचेतनाको माध्यमबाट सशक्तिकरण गरी बाल विवाह विरुद्ध परिचालन गर्ने कार्यक्रम बनाइएको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।